चोयुमा अल्टरनेट बाटो दोस्रो जुन अहिले भइराखेको बाटोबाट जाँदाखेरि चाहिँ थोरै चीन साइडको एरियामा पुगेर मात्रै हाम्रो समिटमा पुग्ने अवस्था भएको भएर हामीले वैकल्पिक बाटोको रूपमा सम्भाव्यता अध्ययन गर्ने भन्ने कुरा हो। र यो चाहिँ पहिलो पटक उठेको कुरा चाहिँ होइन, विगत धेरै वर्षदेखि चोयुको अल्टरनेट बाटो हुनुपर्छ भनेर उठाइएको विषय हो र अहिले पनि उठ्या छ। यो खासमा यतिखेरै उठ्नुको मूल मकसद भने चाहिँ यो जुन लकडाउनको बेलामा हाम्रो जनशक्ति हिमालसँग सम्बन्धित जोडिएको जनशक्तिलाई अलिकति भए पनि राहत पनि पुगोस् र सँगसँगै हामीसँगै भएको जुन हिमालको सम्पत्ति छ हाम्रो चोयु, त्यसको एक्सपिडिसन चाहिँ नेपालतर्फबाट असाध्यै धेरै न्यून अवस्थामा छ। जस्तो हालसम्म चोयु हिमालको लागि पर्मिट लिएको करिब 9000 जनशक्ति मध्ये नेपालबाट गएको 105 जना मात्रै हो। यस्तो अवस्था छ र नेपालको दाजुभाइहरूले चोयुतिरबाट गएर आफ्नै हिमाल आरोहण गर्नुपर्ने अवस्था छ। नेपालको बाटो नभएको कारणले गर्दाखेरि नेपालमा बाटो त छ, तर जुन अहिले ओपन भएको र जुन समिटमा पुग्ने बाटो छ त्यो बाटोबाट जाँदाखेरि चाहिँ केही मिटर 150 मिटर जति अब कति हो त्यो चाहिँ प्राविधिक व्यक्तिले नै भन्न सक्नुहुन्छ, त्यो बाटो चाहिँ चीनको भूमि भएर जानुपर्ने अवस्था भएको भएर हामीले अल्टरनेट बाटो चाहिँ सम्भाव्यता अध्ययन गरौँ भनेर विगतदेखि नै उठेको कुरालाई फेरि एकचोटि उठाइएको चाहिँ हो। यो चाहिँ कस्तो भने प्रारम्भिक काम भनेको चाहिँ हिमालको टोटल चोयु हिमालको प्रारम्भिक काम चाहिँ होइन। चोयु हिमालमा इस्टाब्लिस भइसकेको बाटोको अल्टरनेट अर्को बाटो जुन नेपालकै भूमि मात्रै हुँदै चोयु हिमालमा पुगेर फर्किने जुन बाटो छ त्यो बाटोको मात्रै प्राथमिक काम हो हैन। त्यो भएको भएर यो भन्या चाहिँ हिमालकै हकमा टोटल हिमालको हकमा गरिएको मात्रै काम चाहिँ होइन। त्यो हिमालमा बाटो पत्ता लागि मान्छे गई चढी हेरी सबै गरिसकेपछि जुन अहिले पछिल्लो समयमा उठेको कुरा चाहिँ अर्को बाटो ओपन गर्ने भन्ने कुराको सम्भाव्यता अध्ययन भएको भएर हिमालको पनि बाटोको पनि भइराखेको बाटोको पनि अर्को बाटो ओपन गर्ने भएको भएर सम्भवतः हामीले कुरा अगाडि बढाइरहेछौँ। विभिन्न सङ्घ संस्थाहरूसँग प्रथम चरणको हाम्रो छलफल पनि भएको छ। त्यो छलफल भइसकेपछि अब कसरी जाने भन्ने किसिमको मोडालिटी तयार गरेर अगाडि बढ्ने क्रममा भएको भएर मैले त पोजिटिभ रूपमा हेरेको छु। मोडालिटी कस्तो हुने भन्ने सन्दर्भमा त सम्भवतः एक्सपिडिसन मोडालिटीमा जान्छ होला भन्ने लाग्छ मलाई। यो मेरो मात्रै बुझाइ हो। अझै हामीले सामूहिक रूपमा छलफल गरेर मन्त्रालय समक्ष जति पनि हामीसँग प्राप्त भएका छलफलका विषयहरू छन् ती विषयसहित लगेर मन्त्रालयमा छलफल गरेर अगाडि बढाउने काम त बाँकी नै छ, तर त्यो काम पनि हामीले छिटै नै गर्नेछौँ होइन। त्यो सँगसँगै मैले देखेको चाहिँ अहिले एक्सपिडिसन मोडालिटीमा लगेर हामीले काम गर्छौँ होला भन्ने लागेको छ। चोयु हिमाल चाहिँ आरोहण सम्भाव्यताको दृष्टिकोणबाट हेर्दा चोयु हिमाल चाहिँ वर्षको दुईटै मेन सिजनहरू आरोहणका लागि योग्य रहेका मेन दुईटै सिजनहरू अटम र स्प्रिङ दुईटैमा समिट गर्न सकिने आरोहण गर्न सकिने हिमालभित्र पर्ने हिमाल भएको भएर हामीले यो काम गर्दाखेरि हामीले अटम सिजनमै सकाउने अटम सिजनमै गर्ने भन्ने हामीले उद्देश्यता राखेका छौँ र त्यो अटम सिजनमै गर्छौँ होला सम्भवतः यो नै हो। तर कस्तो भने चोयु हिमालको बाटो ओपन गर्ने काम मात्रै चाहिँ टुरिज्म सेक्टरलाई राहत होइन, तर के चाहिँ हो भने ठुलो मात्रामा गभर्मेन्टले प्राप्त गर्ने राजस्व र हाम्रो यो हिमाल क्षेत्रमा जति पनि संलग्न हुनुभएका व्यवसायी तथा अन्य जनशक्तिको हकमा चाहिँ यो वर्षौंसम्म चाहिँ यसले रोजगारी दिन सक्ने अवस्थालाई हेर्दाखेरि चाहिँ यो महत्त्वपूर्ण काम भएको भएर र यसको महत्त्व बुझेर नै विगतदेखि नै यसको कुरा उठिराखेको र अहिले पनि हामीले यो कुराहरू अगाडि बढाएको हो। यसले ठुलो राहत हुन्छ त म भन्दिनँ। थोरै जनशक्तिलाई थोरै ठाउँलाई अहिले तत्काललाई राहत भए पनि दीर्घकालमा यसको राहत र यसले पार्ने प्रभाव चाहिँ महत्त्वपूर्ण छ। किनभने चोयु मात्रै यस्तो हिमाल हो जुन हिमाल चाहिँ स्प्रिङमा पनि अटममा पनि कन्टिन्यू सब्मिट भइराखेको र क्लाइम्बिङ गर्न जान सक्ने अवस्था भएको हिमाल भएको भएर यो चाहिँ महत्त्वपूर्ण हुन जान्छ। र हामीले यो सम्भवतः यो अटम सिजनमा नै
यदि हामीले यसलाई कन्क्लुजनमा पुर्याउने हो भने यो बाटो नै सम्भाव्यता अध्ययन जुन दोस्रो बाटोको छ साउथ वेस्टबाट त्यो बाटोलाई निष्कर्षमा पुर्याउने नै हो भने यो अटम सिजनमै गर्छौँ हामीले यो काम। यी विषयमा हामीले विभिन्न सङ्घ संस्थाहरूसँग वास्तवमा छलफल गर्न खोजेको विषय चाहिँ त्यही हो। तर हामीले त्यो सँगसँगै के पनि हेर्नुपर्छ भने त्यो क्षेत्रमा काम गर्ने जनशक्तिको हकमा यो राहत प्याकेज चाहिँ होइन भन्न खोजेको कारण भनेको के हो भने त्यहाँ राहतको आवश्यकता नपरेका व्यक्ति पनि हुन सक्छन्, तर टेक्निकल सिप भएका मान्छेहरू जान जरुरी हुन्छ होला जस्तो लाग्छ मलाई। हाम्रो सम्भवतः छनौट प्रक्रिया पनि त्यही हुन्छ भन्ने बुझ्छु मैले, किनभने त्यो बाटो ओपन गर्दै गर्दा त्यो बाटोको लिटरेचर लेख्न सक्ने मान्छे पनि चाहियो। त्यो किसिमको जनशक्तिलाई राहतको आवश्यकता नभएको पनि हुनसक्छ, तर त्यो रुट ओपन गरिसकेपछि त्यसले पुर्याउने बेनिफिट चाहिँ अरूलाई पनि हुने भएको भएर त्यो किसिमको स्किल भएको मान्छे पनि हामीलाई चाहियो। अब त्यो बाटोमा आइपर्ने रुट ओपन गर्दाखेरि के किसिमका च्यालेन्जहरू हुन्छन् त्यसलाई कसरी फेस गर्ने भन्ने किसिमको टेक्निकल नलेज भएको मान्छे पनि चाहिन्छ। त्यो किसिमको जनशक्ति पनि हामीले लिएर जानुपर्ने हुनसक्छ। त्यो सँगसँगै एउटा हिमालको नयाँ बाटो हामी खोजी गर्दैछौँ भने टिमको कोअर्डिनेसन पनि हुनुपर्ने भएको भएर हामीले यो सबै कुरालाई व्यवस्थित गरेर हामीले टिम पठाउने हो। त्यो टिम पठाउँदाखेरि चाहिँ यो जनशक्ति नै जान्छ या यो जनशक्ति नै जाँदैन भन्ने कुरा चाहिँ हुँदैन। तर हाम्रो त्यतिखेर यदि हामीले चोयुको रुट ओपन गऱ्यौँ भने हामीले के चाहिँ हुन्छौँ भने अल्टरनेट बाटो दिन सक्ने कि नसक्ने भनेर निष्कर्षमा पुर्याउन सक्ने किसिमको जनशक्ति चाहिँ पठाउँछौँ। त्यो पठाउँदाखेरि चाहिँ विभाग आफैले मात्रै त्यसलाई निर्णय गर्दैन, मन्त्रालय स्वयंले पनि सम्भवतः त्यस्तो निर्णय एकल रूपमा गर्दैन। त्यसमा चाहिँ हामीले टेक्निकल नलेज भएका लामो समयदेखि पर्यटन क्षेत्रमा काम गर्नुभएका जति पनि जनशक्तिहरू हुनुहुन्छ उहाँहरूसँगको सल्लाह सुझावको आधारमा नै हामी अगाडि बढ्छौँ। हामीले हिमाल सफाइको अभियान सम्भवतः पहिलोपटक होला गभर्मेन्ट आफै हाम्रो पर्यटन विभागले पनि नेतृत्व गरेको थियो र यहीँबाट सुरु भएको कुरा पनि हो। हामीले भन्नै नहुने लाज मर्नुसँग चाहिँ पैसा थियो, त्यो पुरस्कारको पैसाबाट हामीले सफाइ अभियानको कार्यक्रम सुरु गरेर पनि एक हिसाबको सफल कार्यक्रम भएको हो होइन। अब यो वर्ष चाहिँ कस्तो छ भने सम्भवतः मन्त्रालयले हाम्रा कुराहरू पनि सुनेको छ, सँगसँगै हाम्रो हिमालको कुरा पनि सुनेको छ। त्यो कारणले हाम्रो बजेट शीर्षक नै छ हिमाल सफाइ अभियान भन्ने शीर्षक नै छ होइन। अब त्यो शीर्षक नै भइसकेपछि हामी अलि उत्साहित चाहिँ छौँ, किनभने वर्षैभरि हामीलाई जताबाट प्राप्त हुने स्रोत भए पनि हिमाल सफाइ गर्न सक्ने किसिमको स्रोत प्राप्त भयो भने हामीले खर्च गर्न सक्ने अवस्था रहन्छ हाम्रो। त्यसरी हामी जाँदाखेरि अहिले चाहिँ हामीसँग हिमाल सफाइको कार्यक्रम नै भएको भएर त्यसलाई लैजाने मोडालिटी भनेको चाहिँ हेर्नु सम्बन्धित स्थानीय तह हाम्रा सङ्घ संस्थाहरूसँग समन्वय गरेरै काम गर्ने हो। त्यो हिमाल सफाइ गर्ने जुन कार्यक्रम छ त्यो रिस्क पनि छ त्यसमा। त्यो भएको भएर त्योसँग सम्बन्धित जनशक्तिलाई नै प्रयोग गर्ने गरी त्यसको पनि मोडालिटी चाहिँ फेरि एक्सपिडिसन मोडालिटी हुन्छ कि हिमालको बेस क्याम्पबाट माथि जाने साथ एक्सपिडिसनको मोडालिटी भएन भने काम गर्न सक्ने अवस्था रहन्न। त्यहाँको विभिन्न किसिमको च्यालेन्ज हुन्छ, कसले जिम्मा लिने, कसले हेर्ने, रेस्क्यु कसरी गर्नेदेखि लिएर सारा कुराहरूको व्यवस्थापन चाहिँ एक्सपिडिसनको मोडालिटीमा हुने भएको भएर त्यो मोडालिटी सजिलो हुन्छ भन्ने लाग्छ मलाई होइन। त्योदेखि छुट मोडालिटीमा जाने हो भने प्रक्रिया पनि अलि लामो हुन्छ, त्यसले गर्दा एक्सपिडिसनको मोडालिटीमै लगेर हामीले कार्यक्रम चाहिँ गर्छौँ होइन। यो कार्यक्रमलाई त्यो तरिकाले व्यवस्थित हुन्छ जस्तो लाग्छ मलाई। यसरी हामीले सफाइ अभियानलाई अगाडि लिएर जाँदाखेरि, सफाइ अभियान भन्दा पनि अब त हाम्रो यो कार्यक्रम हो, यो कार्यक्रमलाई हामीले लिएर जाँदाखेरि हामीले एक चरणमा एनएमएसँग चाहिँ छलफल गरेका थियौँ। तर एनएमएसँगको छलफलले मात्रै पनि पुग्दैन, हाम्रा अन्य विभिन्न किसिमका सङ्घ संस्थाहरूदेखि लिएर सम्बन्धित स्थानीय तहसँग पनि समन्वय गरेर कार्यक्रम अगाडि बढ्छ। सङ्ख्या त छैन हामीसँग, हिमाल सफाइ कार्यक्रम कञ्चनजङ्घा लगायत विभिन्न हिमालहरू सफा गर्ने भन्ने त्यसमा एउटा मोडालिटी चाहिँ सामान्यतया छलफलमा पनि आछ। छलफलमा आछ भन्दा पनि मेरो दिमागमा पनि त्यो चाहिँ बसेको छ, जस्तो हामीले त त्यही आफ्ना दिमागमा भएका कुराहरूलाई कार्यक्रममा नै ढाल्ने हो होइन। अब त्यसमा चाहिँ के छ भने खासमा स्पेसल माउन्टेनमा काम गर्न सक्ने सिजन भनेको दुईवटा हुन्छ, एउटा अटम हुन्छ एउटा स्प्रिङ हुन्छ होइन। जुन सिजनमा जुन हिमालको एक्सपिडिसन भइरहेको हुन्छ त्यो सिजनमा त्यही हिमाल सफा गर्ने हो कि भन्ने किसिमको कुराहरू हामीले गरेका छौँ। किनभने जुन हिमालको सम्भाव्यता जुन सिजनमा चढ्नको लागि योग्य हुन्छ फोहोर पनि सम्भवतः त्यही सिजनमा कलेक्सन गर्न सकिन्छ होला भन्ने बुझाइ छ मेरो
अब यो विषयमा हामी छलफल गर्छौँ। छलफल गरिसकेपछि हामी त्यही मोडालिटीमा जान्छौँ कि भन्ने हो, तर यो टुङ्गोमा पुगिसकेको अवस्था चाहिँ होइन। यसमा चाहिँ के भएको छ भने हामीले एनएमएलाई पनि भनेका छौँ, हाम्रो स्रोत चाहिँ असाध्यै थोरै छ। त्यो थोरै स्रोतको लाई लिएर कतिको बजेटिङ हुन्छ यसमा, अलिक तपाईलाई सम्भाव्यता थाहा भएसम्म? होइन, कस्तो भने हिमाल सफा गर्नको लागि त बजेट पुग्दैन, र जति हाम्रो कार्यक्रममा बजेट आछ त्यो कार्यक्रममा आएको बजेटले चाहिँ साह्रै सानो हिमाल सफा गर्न पनि हामीले सक्दैनौँ होइन। मैले कार्यक्रम हेरि नै सकेको त छैन, तर 25 लाख जति छ भन्ने मैले सुनेको छु। त्यतिले चाहिँ हामीले कति पनि काम गर्न सक्दैनौँ। अब यो सँगसँगै हाम्रा अन्य सरकारका तथा चाहिँ सरकारदेखि बाहिरका निकायसँग भएको स्रोतलाई पनि परिचालन गर्ने हो। मैले अघि पनि भने 2019 को एभरेस्टको क्लिनिङ क्याम्पेन चलाउँदाखेरि विभागसँग पैसै थिएन। त्यो विभागसँग पैसा नहुँदै पनि हामीले पुरस्कार व्यवस्थापनका लागि भनेको विविध खर्चको पैसालाई लगानी गरेर सुरु गरे हो, तर रकम त उठ्यो नि त। विभिन्न सङ्घ संस्थाहरूले, टुरिज्म बोर्डले गर्यो, एनएमएले गर्यो, खुम्बुपासङलामा गाउँपालिकाले गर्यो, सबैजना आइदिनु भयो, एउटै ठाउँमा जोडिनु भयो। नेपाल आर्मीले गर्यो, वातावरण विभागको पैसा खर्च भयो, एउटै छातामा आएर हामीले काम गऱ्यौँ। यो मोडालिटी पनि त्यही हो अहिलेको पनि। हामीसँग अलिकति बजेट शीर्षक परेको छ। त्यो बजेट शीर्षक परेको भएर हामीलाई सजिलो चाहिँ के छ भने हामीले अटम सिजनमा पनि कार्यक्रम गर्न पाउने भयो र स्प्रिङ सिजनमा पनि कार्यक्रम गर्न पाउने भयो। हाम्रो बजेट शीर्षक भएको भएर हामीले कार्यक्रम गर्न पाउने चाहिँ अलि सहजता महसुस गरेको छ। तर मोडालिटी चाहिँ त्यही हुन्छ, हाम्रा सम्पूर्ण जो निकायसँग हिमालसँग जोडिएको स्रोत छ त्यो निकायसँग सहयोग र समन्वयका आधारमा कार्यक्रम गर्ने हो। र जति धेरै स्रोत जम्मा हुन सक्छ हाम्रो कार्यक्रम उति नै ठुलो र उति नै धेरै जनशक्तिलाई राहत दिने किसिमको हुन्छ। यसको लागि चाहिँ प्राविधिक रूपमा प्रस्तावसहित पेश गर्न भनेर एनएमएलाई भनेको छ। सम्भवतः उहाँहरूले अब प्रस्ताव गरेर लिएर आउनुहुन्छ। कस्ता प्रस्ताव गरिसक्नु भएको छैन। कस्ता हिमाललाई कस्तो अवस्थामा अवधिमा कसरी सफा गर्ने भनेर एक किसिमको तपाईँहरूसँग टेक्निकल र एक्सपर्टिजम पनि छ माउन्टेनको सम्बन्धीमा, त्यसलाई प्रयोग गरेर एउटा कार्यक्रमको प्रस्ताव तयार गर्नुहोस् भनेर हामीले भनेका छौँ। त्यो आधारमा हामी अगाडि बढ्छौँ। त्यो आधारमा अगाडि बढ्दाखेरि हामीले सम्बन्धित स्थानीय तह र अन्य सङ्घ संस्थालाई पनि बोलाएर छलफल गरेर नै अगाडि बढ्छौँ। फेरि यो यस्तो हो, यो अहिले नै थाहा नभएको भएर यसलाई वर्षौँ टाइम लाग्छ या महिनौँ टाइम लाग्छ भन्ने कुरा होइन। 1-2 सिटिङमा हामीले हाम्रा सम्पूर्ण निकायहरू बसेर जो हिमालसँग सम्बन्धित छ, यो सफाई अभियानसँग सम्बन्धित छौँ हामी सबैजना बसेर गर्ने हो भने 1-2 सिटिङमा हामीले कार्यक्रमको मोडालिटी तयार गरिहाल्छौँ। त्यो भएको कारणले साह्रै नै धेरै लामो टाइम लाग्छ जस्तो मलाई लाग्दैन। यति छ, अब एनएमएललाई कम्तीमा पनि ऊ चाहिँ लामो अवधिदेखि माउन्टेनियरिङ सेक्टरमा काम गरेको संस्था भएको भएर र पर्यटन ऐनले पनि एनएमएलाई स्पेस दिएको भएर त्यो आधारमा चाहिँ उहाँहरूलाई कार्यक्रम कुन हिमालमा कुन सिजनमा कुन हिमालमा सफा अभियान कार्यक्रम सञ्चालन गर्न सकिन्छ, तपाईँहरू प्रस्ताव ल्याउनुहोस्, त्यसपछि हामी यसलाई औपचारिक छलफलको मोडालिटीमा लैजानुपर्छ भनेर तयार गरेको भएर त्योको पर्खाइमा नै छौँ हामी। त्यो आउने साथ कुराहरू अगाडि बढ्छन् र सम्बन्धित निकायहरूलाई बोलाएर हामीले छलफललाई अलि धेरै छिटो अगाडि बढाउँछौँ। त्यो चाहिँ